छोराले कथित उपल्लो जातकी केटी भगाएको न्युमा दैलेखका सेते सेतेदमाईले ज्यान गुमाउनु पर्यो दैलेख जिल्लाको सदरमुकाम यो नारायण नगरपालिकासँगै जोडिएको तोली गाविसमा गएको भदौमा सेते दमाईका छोरा सन्त दमाईले राजकुमारी शाहीलाई बिहे गरेपछि राजकुमारी शाहीको परिवारले गरेको आक्रमणमा परि सेतेको ज्यान गएको हो यी र यस्ता जातीय भेदभाव र छुवाछुत जस्ता अपराध कसरी रोकिन्छ होला नयाँ संविधानमा दलितको मुद्दा सम्बन्धी साझा सवालको आजको बहस दैलेखको नारायण नगरपालिकाबाट स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ कानुनको आँखामा सबै बराबर हुन् तर व्यवहारमा त्यस्तो भएको सबै ठाउँमा देख्न पाइन्न सिनो फाल्न नमान्दा दलितहरू दण्डित होटलमा चिया खानाबाट दलित खाना वञ्चित सहभोजको प्रस्ताव राख्ने दलित शिक्षकलाई गाउँ निकाला चुलो छोएको न्युमा दलितको हत्या नेपाली सञ्चार माध्यममा यस्ता समाचारहरू आइरहन्छन् यहाँ अगाडि हुनुहुन्छ कथित ठुलो जातिको केटी भगाएको न्युमा आफ्ना पिता गुमाएका सन्त बहादुर दमाई आजको यो छलफलको सुरुवात सन्तजी म तपाईँबाट गर्छु सन्तजी अन्तर्जातीय विवाहकै कारण तपाईँको पिताले ज्यान गुमाउनु पर्यो हजुर तपाईँ कति समय भागेर लुकी लुकी हिँड्नु पर्यो अहिले चाहिँ कतिको सजिलो छ तपाईँलाई असजिलो नै छ गाउँ छोडेर म चाहिँ घरदेखि ब हामीलाई धम्की दिने गरेर हामी गाउँ छोडेर घरदेखि सुर्खेत गएर बस्ने गरेका छौँ अङ्कल अहिले पनि गाउँमा बस्नु अप्ठ्यारो छ तपाईँलाई अप्ठ्यारो छ गाउँदेखि हल्का कराउने गर्छन् धम्की दिने गर्छन् त्यस कारण त्यहाँ बस्न असजिलो भएर म सुर्खेत गएर बसेको छु कति लामो समय भयो सुर्खेत जानु भएको छ आदिमा न त्यो भयो उनीहरूलाई अझै पनि हामीले केही गर्न सक्छौँ पिट्न सक्छौँ भनेर धम्की दिने गर्छन् भनेको तपाईँको बुबा जो हत्या भयो हजुर त्यो काण्डमा जेलमा परेकाहरूबाट त्यस्तो धम्की आउँछ भन्नु खोज्नु भएको उनका बुबाहरूबाट धम्की आउने गर्छ सन्तोषजी तपाईँसँगै विवाह गर्नुभएको राजकुमारी साई पनि सँगै हुनुहुन्छ राजकुमारीजी पहिला विवाह गर्नुभन्दा पहिला नै यो त अन्तर्जातीय विवाह हो तपाईँ एउटा जातको अर्को जातको केटासँग विवाह गर्दा अप्ठ्यारो होला भन्ने मनभित्र थियो कि त्यतिखेर चाहिँ थिएन थिएन यस्तो अप्ठ्यारो होला जस्तो पहिला थिएन कतिको आँट चाहिँ चा, एउटा अहिले सजिलो के अहिले चाहिँ अहिले चाहिँ अप्ठ्यारो भइरहेछ अब गाउँतिर जान आफ्नो घरमा बस्न पाइन्न बाहिर गएर बस्नुपर्छ अनि त्यस्तै कारणले अप्ठ्यारो पर्छ अप्ठ्यारो छ त्यस भएर हजुर घर घरले अनि हामीलाई मेरी छोरीको मेरी छोरीलाई जेलमा हाली अब यसलाई पनि एकचोटि जेलमा हालौँ भनेर अझै पनि धम्की दिन्छन् त्यस कारणले त्यही भन्नु खोजेको हस् आज हामी नयाँ संविधानमा दलितको मुद्दाको बारेमा छलफल गर्न दैलेखमा छौँ छलफलमा हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका सभासद पोलिट ब्युरो नेता र लेखक विश्वभक्त दुलाल जो आहुतिका नामले चिनिनुहुन्छ र अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ दैलेखको नारायण नगरपालिकाको पुरानो गढी सायद पहिले बारुदखाना भएर होला बारुदखाना पनि भनेर चिनिँदो रहेछ एउटा ढिस्कु परेको ठाउँ छ त्यहाँ हामी कार्यक्रम तयार पार्दैछौँ करिब दुई सय यहाँका स्थानीयवासी कार्यक्रममा सहभागी हुनुहुन्छ बिहानको समय त कटिसकेका छ तर कहिले हुसु आउने कहिले घाम अलिकति चर्किने त्यो छ भने बेला बेलामा हावा पनि चलिरहेको छ र पृष्ठभूमिमा दैलेखको नारायण नगरपालिकाको लामो बजार यहाँ छ अब छलफल अगाडि बढाउँ आहुतिज्यू तपाईँले सन्त र राजकुमारीको कुरा त सुन्नुभयो तपाईँलाई के लाग्छ किन यस्ता घटनाहरू बारम्बार भइरहन्छन् नेपाली समाजमा पहिलो कुरा त नेपाली समाजको परिवर्तन जुन ढङ्गले हुँदै आएको छ ती परिवर्तनका एजेन्डाहरूमा छुवाछुत भेदभाव चाहिँ एजेन्डाको रूपमा कहिले स्थापित हुन सकेन नेपाली दलितहरूले त आफ्नो प्रश्नहरू उठाए तर नेपालका राजनैतिक पार्टीहरू चाहे त्यो कम्युनिस्ट धारका हुन् चाहे त्यो प्रजातान्त्रिक धारका हुन् उनीहरूले सुरुदेखि यो मुद्दालाई आफ्नो राजनैतिक मुद्दाको रूपमा उठाएर आफ्ना कार्यकर्ताहरू मार्फत समाजमा चेतना र आफ्ना कार्यकर्ताहरू मार्फत चाहिँ त्यस्तो अभियानहरू चलाएको भए सम्भवतः यो घट्ने स्थिति बन्थ्यो होला तर त्यस्तो हुन सकेन राजनीतिक मुद्दाहरू त उठे तर चाहिँ सामाजिक मुद्दाहरूलाई उठाउने काममा राजनीतिक पार्टीहरू पछाडि परे र विभिन्न सामाजिक सङ्घ संस्थाहरू पनि पछाडि परे तपाईँहरूले मूलधारको राजनीति भनेर आएको र त्यत्रो गतिविधि गरेर रा, खुल्ला राजनीतिमा आएको पनि पाँच वर्ष भइसक्यो किन के कम स्वाभाविक रूपमा माओवादी युद्धको ताका यो जाति भेदभावको विरुद्ध प्रशस्त कामहरू भएका थिए तर त्यो अत्यन्तै थोरै समय हो नेपाली युद्धमा हो मूलधार त्यस्तो कुरा होइन नेपाली समाजको यो जुन स्तरमा चाहिँ छुवाछुत भेदभावको संस्कार जुन खालको कुप्रथा बाँकी छ त्यसलाई हटाउनको निम्ति जति वर्षसम्म जुन हाइटमा गएर अभियान चल्नु पर्थ्यो त्यो चल्न सकेको छैन त्यसमा नयाँ संविधान लेखियो भने के कम हुन्छ हटेर जान्छ होला त नयाँ संविधानमा दलित मुद्दाहरूलाई ठिक ढङ्गले सम्बोधन गर्न सक्यो भने यो हट्ने दिशाको प्रक्रिया त्यो ठिक भने के हुनुपर्छ के लेखिनुपर्छ त्यो ठिक भन्या के हो त भने अहिलेसम्म बुझाइ कस्तो छ भन्दाखेरि छुवाछुत भेदभाव मात्रै दलितहरूका समस्या हुन् भनेर जुन बुझ्ने गरिएको छ त्यो कुरा गलत छ वास्तवमा दलितहरूको राजनीतिमा पहुँच प्रशासनमा पहुँच आर्थिक क्षेत्रमा उन्नति र अनि छुवाछुत भेदभाव विरोधी कानुनलाई सफलतापूर्वक चाहिँ क्रियान्वयन गर्ने प्रश्न यो समग्र क्षेत्रमा दलितहरूको जीवनको समग्र क्षेक्ष छे, क्षेत्रमा हस्तक्षेप गर्ने गरी संविधान निर्माण हुन सक्यो भने मात्रै छुवाछुत भेदभावलाई पनि यसले कम गरेर लैजान्छ तपाईँ आफै पनि दलित परिवारबाट हुनुहुन्छ खासमा तपाईँको पुर्ख्यौली पेसा के थियो पुर्ख्यौली पेसा छालाको काम गर्ने चर्माका दिनेश त्रिपाठी तपाईँ त गैर दलित परिवारबाट आउनुभएको अधिवक्ता हुनुहुन्छ तर दलितसँग सम्बन्धित विषयलाई लिएर तपाईँ अदालत पनि पुग्नु भएको छ तपाईँ लडेका मुद्दामा दलितका पक्षमा केही निर्णयहरू भएका छन् भएको छ धेरै मुद्दाहरूमा र खास गरेर सबभन्दा पहिला एउटा मुद्दा थियो सिराहा जिल्लाको जसमा दलित समुदायका व्यक्तिहरूलाई एउटा सामाजिक बहिष्कार गरिएको थियो त्यो मुद्दा हामीले सर्वोच्च अदालतमा त्यो लडेका थियौँ र त्यसमा अदालतले के आदेश दिएको थियो भने कि त्यहाँको स्थानीय प्रशासनले दलित समुदायमाथि हुने जुन भेदभाव छ र जुन छुवाछुतका घटनाहरू छन् त्यसलाई रोक्नको लागि प्रभावकारी कदम चाल्नुपर्छ चा, चालोस् भनेर अदालतले आदेश दिएको थियो सर्वोच्च अदालतले अघि आहुतिजीले कुरा उठाउँदाखेरि चाहिँ यो समस्या सामाजिक राजनीतिक र संस्कारगत समस्या हो त्यसलाई चाहिँ सच्याइनुपर्छ भन्नुभएको थियो त्यो सम्बोधन गर्नलाई न्याय प्रणालीमा पनि केही सुधार गरिनुपर्छ न्याय प्रणालीमा दलित समुदायको जुन पहुँच हो त्यो सुनिश्चित हुनु जरुरी छ किनभने न्याय प्रणालीमा धेरै जटिलता र औपचारिकताहरू धेरै हुन्छन् र न्यायको जुन प्रक्रिया छ त्यो खर्चिलो छ र त्यसमा पनि प्रक्रियागत जटिलताहरू धेरै छन् त्यसकारण न्यायिक प्रक्रियालाई दलित समस्याहरूका प्रति रेस्पोन्सिभ बनाइनु पर्दछ प्रक्रियागत जटिलताहरूलाई हटाइनु पर्दछ र न्यायिक प्रणालीमाथि दलितहरूको पहुँच सुनिश्चित हुन सकोस् भनेर दलितहरूलाई दलित समुदायका व्यक्तिहरूलाई आर्थिक रूपमा सक्षम तुल्याउनु पर्दछ कानुनी सहायताहरू उहाँहरूलाई प्रदान गरिनु पर्दछ ताकि उहाँहरूको न्यायमा पहुँच सुनिश्चित हुन सकोस् त्यसमा म एकछिन यहाँ तपाईँ सहभागिमा जान्छु विभिन्न ठाउँको दलितको आफ्नै ठाउँको समस्या त हुन्छन् तर यहाँको समस्या तपाईँहरूले देखेको भएको केही छ कसैले हामीलाई भनिदिनुहुन्छ यतिखेर मेरो नाम दिपक साई म गैशेष महासङ्घको अध्यक्ष दैलेख जिल्लामा दुई तिनवटा कुराहरू मेजर देखिन्छन् पहिलो कुरा अन्तर्जातीय विवाह र दोस्रो चाहिँ पूजाआजा र मन्दिरको प्रवेशमा अलि असजिलो र अर्को एउटा समस्या के छ भने आर्थिक स्थितिमा पनि ज्यादै कमजोर देखिन्छ गाउँघरमा हेर्दाखेरि मुख्यतया हेर्दाखेरि यी तिनवटा समस्या गैर सरकारी संस्थाबाट भनेर भन्नु गैर सरकारी संस्थाहरूको भूमिका चाहिँ के छ त त्यो चिजलाई घटाउनलाई कम गर्नलाई विशेष त अब यो छुवाछुतको न्यूनीकरणमा काम गरिरहेका छन् र हामी पनि त्यसमा सम्बन्ध छौँ हस् एकदम धन्यवाद अरू सहभागी कोही हुनुहुन्छ सबैलाई नमस्कार मेरो नाम पार्वतीनी उपानी नेपाली मैले पनि इन्टरकास्ट म्यारिज गरेको छु हो दैनिक जिल्लामा किन जातीय रूपमा भेद के अरे लिङ्गीय रूपमा हरेक कुरामा विभेद छ नि त किन छैन दैनिक जिल्लामा जस्तो अन्तर्जातीय विवाहको कुरा उठ्दा तपाईँले आफैले अन्तर्जातीय विवाह गरेँ भनेर भन्नुभयो कस्तो समस्या भयो तपाईँलाई के अप्ठ्यारो थियो मलाई पहिला पहिलामा त एक पहिला पहिला विवाह गर्दा त एकदमै समस्या थियो होइन हामी पनि तिन तिन महिनासम्म अब गाउँ गाउँमा टाढा टाढा जङ्गलमा गएर बस्यौँ होइन लुक्यौँ त्यसपछि अनि पछाडि आइसके पछाडि हाम्रो दलित सेवा सङ्घ यस्ता हरेक सङ्घ संस्थाहरूले हामीलाई सहयोग दिनुभयो होइन हामी दैनिक बजारमा आयौँ दैलिक बजारमा आइसके पछाडि हामीमा धेरै समस्याहरू थियो उहाँहरूले बिस्तारै समाधान गर्दै लैजानु भयो हामी पनि एकदमै सक्रिय रूपमा अगाडि लाग्यौँ यसमा त धेरै जसो हात सुरु विश्वकर्मा सहरको अनि त्यसपछि अमर सरको यस्तै पार्वती अनि विसुन्की दिदी अनि मिरा दिदी, दिदी, दिदी वालू वालू। छुआ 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 अब यस्तै दिदीहरू धेरै सहयोगले सजिलो भयो अनि हाम्रै कस्तो छ यो जाति रूपमा हुने भेदभावको सवाल त्यो बेलाभन्दा त अहिले धेरै कमी छ होइन अब हामीलाई हरेक गाउँमा अब समाजमा हामीलाई एकदमै नराम्रो दृष्टिकोणले हेर्थे आज आएर हामीलाई त्यस्तो त छैन तर पनि हामीलाई गाउँमा बस्ने त अझै पनि समस्या छ अझै पनि हामीलाई जातीय रूपमा विभेद गरिरहन्छन् बाहिर देखावटी रूपमा जातलाई लुकाउने तर भित्र गइसकेपछि हामीलाई एकदमै समस्यामा पार्ने पनि हामीले देखिरहेका छौँ अरू कोही सहभागीले यहाँनिर केही भन्न इच्छुक हुनुहुन्छ कोही तारा खड्का नाना पानौ विभेदका कुराहरू भन्दा पनि हाम्रो यो संरचना संस्कार पहिल्यैदेखि बसिआएको हुनाले हाम हाम्रो लेभलका दिदीबहिनीहरूले पनि हामीले पूजाआजा गरिरहेको ठाउँमा गएर सजिलै उहाँहरू नबसिकन उहाँले के भन्नुहुन्छ भने हामीले केही पनि विभेद गरेका हुन्नौँ उहाँहरूले भन्नुहुन्छ कि हामी त सार्कीकी छोरी हामी त दमिनीकी छो दमिनी हौ तपाईँहरूले छुन दिनुहुन्छ कि नै धुप त खुबै बास्ना आयो नि भनेर उहाँ र आफू पन्सिन प्रयास गर्नुहुन्छ भने हामीले कसरी बदल्न सक्छौँ भन्ने कुरा चाहिँ मेरो माग हो तपाईँ घरमा आउनुभयो उहाँहरू भने तपाईँलाई कुनै समस्या हुन्छ कि कुनै पनि समस्या मान्दैन हाम्रो बुवा आमाले त केही त्यस्तो कुराहरू उजागर गर्न खोज्नुहुन्छ भने हामीले यसो होइन हाम्रो तपाईँहरूले जुन संरचना संस्कारमा हुर्किँदै आउनुभयो त्यसलाई छोड्न सक्नु भएको छैन अहिले कुनै पनि विभिन्न हामीले चेतनाहरू विकास भइसकेको छ वृद्धि भएको छ कानुनका कुराहरूमा नि उल्लेखित भएको छ छुवाछुत निगरानी गर्नुपर्छ भन्ने मान्यता आइसकेको छ हाम्रो लेभलकोले यो सहन सक्दैनौँ भनेर उहाँहरूलाई कन्भिन्स त गरिरहेकै हुन्छौँ भने हाम्रो लेभलको साथीहरूले त्यसरी नै कुरा प्रस्तुत गर्नुहुन्छ भने कसरी गर्न आफ्ना सवालमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो भनाइ भनायो हस् ताराजी एकदम धन्यवाद अर्का एकजना सहभागी पछाडि पनि ढाका टोपी लाउने हुनुहुन्छ मेरो नाम रङ्गबार तामाङ हो मेरो घर यहाँभन्दा लगभग चाहिँ तेह्र चौध कोष दुरी धेरै पश्चिम यो दैलेख जिल्लाको दुई नम्बर क्षेत्र पर्छ कुन गाउँ भन्नुभयो चामुन्डा गाविस वार्ड नम्बर एक पर्छ हाम्रो यो दैलेख जिल्लाको सन्दर्भमा हेर्दा दुई तहमा देखिएको पाइन्छ पानी पदेर पाटी पौवा जस्तोमा एउटा किसिमको पाटो र सामाजिक क्षेत्र गाउँघरमा अर्को किसिमको दुईवटा चरण चाहिँ यहाँ पाइएको देखिन्छ त्यो गाउँघरमा चाहिँ के हुन्छ त्यो पाएको अधिकारलाई प्रयोग गर्न नसक्नु आफ्नो पनि त्यो कमजोरी जस्तो महसुस लाग्छ हामीलाई भने दलित समुदायकै त्यो कमजोरी कमजोरी जस्तो लाग्छ किनभने यो प्रजातन्त्र स्थापना यो देशमा प्रजातन्त्र स्थापना भएदेखि लगभग हाम्रै गाउँघरमा कुना गन्दामा बस्यो भने अहिले चाहिँ नाति नातिना भइसकेका छन् बुढाबुढीहरू धेरैजना हुनुहुन्छ तर उहाँहरूलाई जेल सजाय काहीँ पनि भएन तर धम्की दिने कुराहरू भयो उहाँहरू आफ्नो अधिकारमा अडिट भएर खपेर बस्नु भयो अहिले उहाँहरू एउटा हिसाबले नाति नातिना पनि भइसकेको छ त्यस राज्यको कानुनले एउटा तयारी गरेको कुरा भए तापनि सामाजिक संस्कारलाई तोड्न अझै गहिरो कुरा अझै जिम्मेवारी लिनुपर्ने आफ्नो अडान चाहिँ उहाँहरू आफ्नो हक अधिकारको लागि एकदम निरन्तरता भएर पार कसिनुपर्छ भन्ने मेरो उहाँहरूलाई सुझाव दिन चाहन्छु हस् यहाँ अगाडि दैलेख जिल्लाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाललाई हामीले आमन्त्रण गरेका छौँ दाहालजी यो अन्ठाउन्न सालको जनगणना अनुसार यो दैलेख जिल्लाको तथ्याङ्क हेर्ने हो भने दलितको सङ्ख्या दलितको प्रतिशत बाइस तेइस प्रतिशत करिब हुन रहेछ यहाँ दलित भएकै कारण भेदभाव भएको मुद्दा तपाईँका कतिको आउँछन् अब यो जातीय छुवाछुत सम्बन्धी मुद्दा चाहिँ प्रहरीमा जाहेरी आउँछ र प्रहरीले अनुसन्धान गरिसकेपछि सरकारी वकिल मार्फत चाहिँ अदालतमा मुद्दा लैजाने कानुनी व्यवस्था छ जस्तो मलाई लाग्दछ त्यही अनुसार चाहिँ जस्तो आजका प्रमुख पात्र सेते दमाई भनेर जुन अघि उद्घोष भयो र त्यही केसमा पनि जातीय छुवाछुतको मुद्दा पनि चलाइएको छ र त्योभन्दा अघि एक एक ठाउँ सार्वजनिक स्थलमा चाहिँ जनै पूर्णिमाको दिन चाहिँ कुनै एकजना ब्राह्मण जातिले चाहिँ दलितलाई जनै नलाइदिएको भन्ने विषयमा पनि मुद्दा आएको थियो र त्यो मुद्दा चाहिँ दैलेख जिल्ला अदालतबाट फैसला भएर पुनरावेदनबाट पनि अन्तिम फैसला भइसकेको अवस्था छ अरू चाहिँ खासै आएको त्यस्तो जानकारी छैन अब यो छुवाछुतको कुरा सरकारवादी हो तपाईँहरूले सामान्य काहीँ थाहा मात्रै सुन्नु मात्रै प पाउनुभयो भने पनि तपाईँहरू जानुपर्ने हुन्छ सक्रिय हुनुपर्छ सरकारी निकायको हिसाबले त्यति धेरै तपाईँका आशैन भन्नुभयो त्यो नभएर नआएको हो कि हुँदाहुँदै पनि तपाईँहरू नजानु भएको तपाईँले थाहा नपाउनु न होइन हामीहरू कहाँ आइसकेपछि हामीहरूले पर्छ त्यो हाम्रो ड्युटी पनि हो र कतिपय केसहरू के, के गर्ने गर्नेछन् भनेदेखि जस्तो यस्तो अन्तर्जातीय विवाहबारीको सम्बन्धमा लिएर चाहिँ दुई पक्षका बिचमा झगडाहरू भएका त्यस्ता किसिमका प्रहरीमा आए पनि त्यहाँ चाहिँ मिलापत्र गर्ने संस्कृति चाहिँ यो दैलेख जिल्लामा चाहिँ प्रशस्त मात्रामा हामीहरूले थाहा पाएका छौँ र दुवै पक्ष चाहिँ प्रहरीका सम्म आइपुग्ने अनि त्यहाँबाट पैसाको लेनदेन गरेर मिलापत्र गरेर जाने र त्यसलाई चाहिँ कानुनी प्रक्रियामा अगाडि नबढाउने चलन पनि छ यहाँ अगाडि हुनुहुन्छ प्रहरी निरीक्षक रमेश कुमार तामाङज्यू हो त्यस्तो हुन्छ हो यो जातीय विभेद तथा छुवाछुत सम्बन्धी उजुरीहरू भर्खरै भर्खरै आउन थालेको भन्दा पनि हुन्छ तपाईँको योभन्दा पहिला त्यति आउँदैन आउँदैनथ्यो रहेछ घरमै विवाद हुने विवाद हुने त्यहीँ मिलाउने त्यहीँ भद्र भद्र भलादमीहरू बस्ने मिलापत्र गर्ने प्रहरीकोसम्म उजुरी लिएर आइपुग्ने क ट्रेन एक चाहिँ एकदमै कम थियो रहेछ र हिजो आज म अस्ति नै यहाँ एउटा क्लास थियो यही दलित चे चेतना सम्बन्धीको त्यहाँ मलाई क्लास लिन अनुरोध गर्दाखेरि मैले मुद्दाहरू कति दर्ता भएको छ त भनेर पुरानो मुद्दाहरू हेरेँ एउटा पनि मुद्दा मैले पाइनँ हुन त तपाईँको अब पहिला सिधै अदालत जान्थ्यो अहिले कति छ हजुर अहिले तपाईँको यो जातीय भेदभाव तथा छुवाछुत कसुर सजायन दुई हजार अडसठी लागु भएपछि यसलाई अनुसूची एकमा घाबेपछि यो सरकारवादी मुद्दा भएको हुनाले अब आउन प्रहरीमा सिधै आउन थाले हो र अहिले पनि तपाईँको मुद्दा दर्ता भएको अवस्था भने छैन अब यो जुन जुन सेते दमाई सम्बन्धीको भनेको यो त कर्तव्य ज्यानमा कर्तव्य ज्यान तथा छुवाछुत भइहाल्यो र तपाईँको त्यति सिडिओ साहबले भन्नुभयो जस्तो प्रायः जस्तो यो मिलापत्र गर्ने चलनले गर्दा पनि हुनसक्छ अब गाउँघरमै मिल्ने प्रहरीको सम्म आइ नपुग्ने यता कदा आइपुगिहाल्यो भने पनि फेरि आएर तपाईँको दुवै पक्ष मिलेर मिलापत्र गरेर जाने ट्रेन चाहिँ धेरै छ त प्रहरीभित्रै चाहिँ जातीय भेदभाव छ कि छैन होला साँच्च एउटा प्रहरी सङ्गठन मलाई यस्तो गर्व लाग्छ प्रहरी सङ्गठन एउटा यस्तो सङ्गठन हो प्रहरी सङ्गठनभित्र छुवाछुत र जातीय विभेद भन्ने कुरो छँदै छैन यसको तपाईँलाई म एउटा स्पष्ट उदाहरण के दिन्छु भने प्रहरीमा सबै जातिका जात जातिका कर्मचारी प्रहरी कर्मचारीहरू कार्यरत छन् प्रहरीकोमा एउटै मेस हुन्छ एकै ठाउँ बसेर खान्छ हेर्नुहोस् र कतिपय भनौँ काम गर्ने केटाहरू मेसमा काम गर्ने केटाहरू पनि दलित जातिकाहरू पनि छन् प्रहरीमा यो एकदमै हुनु त हामी नै कानुनी कार्यान्वयन गराउने निकाय पनि हौँ त्यो भएर मात्रै होइन यो प्रहरीको इतिहास कालदेखि नै हेर्नुहोस् दलित दलित जातिहरूको लागि छुट्टै मेस र अरू अरू जातिको लागि छुट्टै मेस अहिले यो काहीँ इतिहासमा पनि देखिँदैन प्रहरी एउटा म लाग्छ एउटा उदाहरणीय सङ्गठन हो जातीय यो ऊ सम्बन्धी चाहिँ हवस् एकदम धन्यवाद भनेपछि आउतीजी प्रहरीमा त रहेनछ जातीय भेदभाव तपाईँहरूले अभ्यास गर्ने पार्टीभित्र चाहिँ छ कि छैन होला पार्टी पार्टी आन्त अन्तर्पार्टीभित्र चाहिँ छैन पार्टीभित्रको पार्टी जीवन हुन्छ नि क्याडरहरूको बेसमा त्यहाँ चाहिँ छैन तर पार्टीका सदस्यहरूको परिवारमा चाहिँ छ छा। तपाईँले लेख्नु भएको ले नेपालमा वर्ण व्यवस्था र वर्ग सङ्घर्ष भन्ने किताबमा त उच्च जातका साथीहरू ढोकाभित्र अनि दलित जातका साथीहरू ढोका बाहिर बसेर पार्टीको निर्णय गर्नु पर्यो भनेर लेख्नु भएको छ कालमा त्यो स्थिति हामीले भोगेको हो पञ्चायत कालमा पार्टीको बैठक बस्नु पऱ्यो भने कि त दलित कहाँ बस्नुपर्ने गैर दलित कहाँ बस्ने हो भने चाहिँ ढोकाभित्र एकजना बस्ने ढोका बाहिर एकजना बस्ने हो कालमा त्यो भोगेर आएको एउटा सही कुरा हो यो कि हामीले स्विकार्नुपर्छ कि कालमा यो भोगेर आएको हो छयालिस सालको परिवर्तनपछि त्यो स्थिति अत्यन्तै कमजोर भएर गयो होइन तर कालमा यो सबैले भोगेर आएको कुरा हो अहिले चाहिँ परिवारभित्र भनेर भन्नाले पार्टीमा लागेका श्रीमान वा श्रीमती चाहिँ नमान्ने बाँकीले चाहिँ छुवाछुत मान्ने त्यो चाहिँ जबरजस्त छ हटाउन छैन छैन अघि एकजना त्यहाँ सहभागीले के भन्नुभयो भने दलित आफैले त्यो एउटा भाव वा अरू कुनै कारणले आफैले त्यो छुवाछुत मान्न खोज्ने मन्दिरभित्र आउन नखोज्ने त्यस्तो पो छ त आफ्नै कारणले यहाँ त पछि पर्नु परेको छ भनेर एकजना सहभागीले भन्नु मलाई खुसी पनि लाग्यो यहाँ गएर दलित साथीहरूले बोल्दाखेरि कि उहाँहरू परिवर्तनको पक्षमा हुनुहुन्छ दलितहरूको जागरणको पक्षमा हुनुहुन्छ र नेपालको सन्दर्भमा नेपालको दलित आन्दोलनलाई गैर दलितहरूले धेरै हदसम्म थुप्रै ठाउँमा सघाउनु भएको छ र उहाँले नेतृत्व पनि गर्नुभएको छ यो सत्य कुरा हो त्यो सन्दर्भमा हेर्दाखेरि एउटा पक्ष त्यो छ अर्को पक्ष के छ त भने दलितहरूको आफ्नो हि सयौँ वर्षदेखिको उत्पीडनका कारणले पैदा भएको हिंताबोधले पनि उनीहरूलाई बाधा चाहिँ पारेको छ पार्ने गर्छ त्यो कुरा पनि सत्य हो तर प्रमुख पक्ष चाहिँ त्यो होइन प्रमुख पक्ष चाहिँ उनीहरूमाथि दमन हुन्छ भन्ने आतङ्क प्रमुख पक्ष हो प्रमुख पक्ष चाहिँ दिनेशजी यो छुवाछुतको समस्या नि दलितहरूको मात्रै हो कि अरू जातिहरूको पनि हो होइन पहिलो कुरा यो जातीय विभेदको जुन स्थिति छ छुवाछुतको जुन स्थिति छ त्यो एउटा धेरै ठुलो जनसङ्ख्याको डिसइम्पावरमेन्टसँग जोडिएको छ अर्थात् उहाँहरूलाई राष्ट्रको समाजको मुख्यधारामा सहभागी हुन दिनबाट रोकिएको छ र यो जनसङ्ख्याको यो धेरै ठुलो हिस्सा हो यद्यपि औपचारिक रूपमा जुन जनगणना छ त्यसमा करिब तेह्र प्रतिशत तेह्र पोइन्ट आठ प्रतिशत मात्रै देखाइएको छ तर यो प्रतिशत भनेको के छ भने करिब करिब बिस प्रतिशत जनसङ्ख्या दलित समुदायको रहेको छ नेपालको र बिस प्रतिशत जनसङ्ख्यालाई सशक्त नबनाइकन उहाँहरूलाई अधिकार नदिकन उहाँहरूको राजनीतिक सहभागिता सुनिश्चित नगरिकन हामी एउटा आधुनिक राष्ट्र निर्माण गर्न सक्दैनौँ एउटा डेमोक्रेटिक नेसन हामी बनाउन सक्दैनौँ त्यस यो मुलुकको होल जुन लोकतान्त्रिकरणको या डेमोक्रेटाइजेसनको जुन प्रोजेक्ट छ त्योसँग जोडिएको कुरा हो र त्यस कारण म के भन्छु भने यो यसलाई एउटा दलितहरूको मात्रै यो एउटा मुद्दा हो र दलितहरूको यीसम्म दलितहरू मात्रै बोल्नुपर्छ भन्ने कुरा होइन किनभने बिस प्रतिशत जनसङ्ख्याले जबसम्म अधिकार पाउँदैन तबसम्म नेपाल एउटा लोकतान्त्रिक राष्ट्रको रूपमा उदित हुन सक्दैन एउटा सभ्य राष्ट्रको रूपमा उदित हुन सक्दैन त्यस यो हाम्रो डेमोक्रेसी बिल्डिङ प्रोसेससँग जोडिएको मुद्दा हो यस कारण के छ भने आ, रेस्ट अफ द नेसनले पनि यो इस्युमा चाहिँ बलियो ढङ्गले बोल्नुपर्छ जस्तो मलाई लाग्छ भनेपछि आउति चाहिँ पटक पटक राजनीतिक परिवर्तनहरू भए सात साल होस् वा सत्र साल छत्तिस सालमा गरिएको होस् वा छयालिस साल र त्रिसठी किन यो समस्या चाहिँ सम्बोधन नभएको यसको मुख्य कारण के हो त भने नेपालको राजनैतिक पार्टीहरूले सुरुदेखि नै नेपाली समाजलाई बुझ्दाखेरि चाहिँ परम्परावादी यान्त्रिक ढङ्गले बुझ्ने काम भयो त्यो भनेको त्यो भने के त भने नेपाली समाज सामन्ती समाज हो त भनियो तर कस्तो प्रकारको सामन्ती समाज हो भनेर विश्लेषण गरिएन नेपालको सामन्तवाद चिनको जस्तो पनि होइन नेपालको सामन्तवाद रुसको जस्तो पनि होइन युरोपको जस्तो पनि होइन चिनकै कुरा गर्दाखेरि एउटा हान जातिको मान्छे सामन्त हुन्थ्यो त्यही हान जातिको मान्छे रोइती हुन्थ्यो तर नेपालको सामन्तवाद चाहिँ कस्तो हो त भने तहगत संरचनामा आधारित हो ऊभन्दा उठुलो ऊभन्दा उठुलो ऊभन्दा उठुलो उभन्दा उठुलो गरेर तहगत संरचनामा आधारित भएको सामन्तवाद हो नेपालको हामी हामी यहीँ बसी बसी कञ्चनपुरको एकजना दमाई सामन्त होइन भनेर भन्न सकिन्छ यहीँ बसी बसी उसलाई चिन्नु पर्दैन ऊ दमाई हो भनेर थाहा पाइयो भने ऊ सामन्त होइन भनेर यहीँबाट बसेर भन्न सकिन्छ यस्तो समाज हो यो त्यस कारणले गर्दाखेरि त्यो विशिष्टतालाई नेपालका राजनीतिक पार्टीहरूले उत्खनन नै गर्न सकेनन् सोच्नै सकेनन् विश्लेषण गर्न सकेनन् जसको कारणले त्यो समाजलाई भत्काउने गरी त्यो तहगत संरचनालाई भत्काउने गरी उनीहरूले कार्यक्रम बनाउन सकेनन् मुख्य कारण यहाँ हो भनेपछि यो समस्या दलितहरूको मात्रै हो कि अरू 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 समाजका अरू सदस्यहरूको पनि हो म त के भन्छु भने हाम्रो हाम्रो यो हिन्दू समाज यस्तो छ कि सबैसँग सबैको भेदभाव छ उपाधि ब्राह्मणले जैसी ब्राह्मणलाई चुलोमा छिन् दिँदैन जैसीले छेत्रीलाई चुलोमा जान दिँदैन छेत्रीले घरतीलाई दिँदैन घरतीले जनजातिलाई दिँदैन जनजातिले दलितलाई दिँदैन अनि दलितभित्रका पनि तहगत संरचना हुँदै जान्छ त्यस हाम्रो समाज यति फुटेको समाज हो यति विभाजित समाज हो कि यहाँ कोही पनि अछुतो छैन त्यस्तो खालको समाज भएको हुनाले यो सिँगै समाजको समस्या हो एकैछिन म सहभागिमा जाउँ त्यस भए है त नमस्कार म रत्न साई म सञ्चारकर्मी पनि हो यो विभेद अन्त्य गर्नको लागि जसरी जनयुद्ध कालमा एउटा अभियान ल्याइन्थ्यो जातीय छुवाछुत गर्न पाइन्न है भन्ने खालको त्यस्तै खालको अहिलेको आउँदो संविधानमा पनि त्यस्तो खालको अभियानकै रूपमा अगाडि लैजानको लागि त्यो खालको प्रोसेस अहिलेदेखि नै थाल्यान गऱ्यो भने अग्रज हाम्रा संविधान बनाउने सभासदहरू लिएर त्यो नीति निर्माण तहमा जो बस्नु भएको छ यो कुरालाई अघि ठोस रूपमा लैजानुको लागि हामीले त्यो खालको सुझाव पनि दिनपर्छ र उहाँले त्यो सोचिदिन पनि पर्छ त्यो नीतिगत रूपमा निर्माण गरिदिनुपर्छ अस्ति म एउटा राकम कर्णालीमा गएको थिएँ त्यहाँ हेर्दाखेरि मैले दलितहरूको बस्तीमा गएर क्यामरा अगाडि तेर्साएँ त्यहाँका दलितहरू छुवाछुतको विभेद भएको अवस्थामा तपाईँहरू किन एउकालत गर्नुहुन्न किन कानुनी दायरामा जानुहुन्न भन्ने सोच्दाखेरि उहाँ जवाफै दिनुहुन्न त्यो खालको चेतनाको विकास छैन अनि छुवाछुत तत्काल अन्त्य गर्न गाह्रो छ भनेपछि तपाईँ चाहिँ छुवाछुत मान्नुहुन्छ कि मान्नुहुन्न होला हामीले मान्दैनौँ मैले मान्दै मान्दैन छुवाछुत भनेपछि तपाईँको दाजुभाइ वा दिदीबहिनी कसैले चाहिँ अन्तर्जातीय विवाह गर्यो भने तपाईँलाई स्वीकारै हुन्छ कि हुँदैन दलितसँग विवाह गऱ्यो भने एकदम स्वीकार हुन्छ त्यो स्वत स्फूर्त रूपमा उसको इच्छा आकाङ्क्षामा सम्बन्धै मैले त्यो विभेद गर्ने कुरै भएन म सञ्चारकर्मी पनि अहिलेको पिँढीमा नि मैले त हिजोको हाम्रो बुवामा जो अहिले पनि सेभेन्टी फाइभ पर्सेन्ट हाम्रो यो उमेरका कमसेकम हाम्रो बुवाको उमेरका मान्छेहरू अशिक्षित छन् के उनीहरूले यो जातीय विभेद छुवाछुत गर्नुहुन्न भन्ने एक खालको कन्सेप्ट त छ शिक्षा सामाजिक संस्कार अझर छाप रहिरहेको छ हस् रत्नजी तपाईँको विचारको लागि एकदम धन्यवाद अरू थापा ल्यान्डकाउ नेपाल अन्तर्गत छुवाछुत अपराध निगरानी केन्द्र ए संयो तपाईँ यही यही विषयमै काम गर्दै हुनुहुन्छ म दलित अधिकारकै विषयमा काम गर्दैछु र मैले आफूले भोगेको र यस क्षेत्रमा म स्पेसल्ली वाच डक्का हिसाबले बसिरहेको छु भनौँ न मेरो संस्था बसिरहेको छ तपाईँ आफै चाहिँ छुवाछुत मान्नुहुन्छ कि मान्नुहुन्न म मान्दिनँ मेरो परिवारले पनि मान्दैन अहिले नै रत्नजीलाई गरेको त्यही प्रश्न तपाईँको केटाकेटी वा तपाईँको एकदम नजिकको आफन्तले गैर दलित तपाईँ हुनुहुन्छ यो सामाजिक अनुसार समस्या छैन र भएको के मैले भन्नु खोजेको के भने नारायणजी हामीले धेरै मुद्दाहरू प्रहरीमा पुऱ्यायौँ तर हुन्छ के भने अब एक त प्रहरीको दोष पनि होइन अब त्यहाँ छुवाछुत सम्बन्धी घटनालाई लिएर जाहारी लिएरै प्रहरीमा पुगिसकेपछि पनि बाहिरबाट प्रेसर बढी हुन्छ राजनीतिक प्रेसरहरू पीडक पीडक र पीडितहरू कहीँ न कहीँ पार्टीसँग संलग्न हुन्छन् र त्यसले गर्दाखेरि अब पीडित मान्छेलाई पनि कसैले समाते आउँछ र अब पीडक पनि कतैबाट टाँसिएकै हुन्छ अनि बाहिरबाट आएर भोलि बिहान गाउँमा जाने परिस्थिति नबन्न सक्ने अवस्थाको पनि धम्की दिइन्छ अथवा भोलि तैँले हेर्लास अथवा भोलि मेरो बारी खन्लास अब यस किसिमका कुराले गर्दाखेरि मान्छे अब दलिने मध्ये कुन चाहिँको पार्टी भन्ने कुराले त्यो कुरा निर्धारण हुन्छ पार्टी ठुलो भन्ने कुराले भन्दा पनि राजनीतिक दलले यिनीहरूलाई सकेसम्म मुद्दा मामिला अगाडि बढ्न नदिएरै कुरो मिला मिलापत्रमै टुङ्गाएर घर पठाउने प्रयास बढ्छ मैले कति जाहेरी पठाएँ तर ती जाहेरवालाहरू प्रहरीमा पुगेँ मिलापत्र भयो उनीहरू त्यतिबाट घरकै हाम्रो जानकारीमा आएनन् हस् धेरै धन्यवाद नयाँ संविधानमा दलितको अधिकारको बारेमा छलफल गरिराखेका छौँ दैलेखको नारायण नगरपालिकामा तयार हुँदै गरेको यो छलफलमा हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता आहुती र अधिवक्ता दिनेश त्रिपाठी यहाँनिर फेरि थप सहभागीहरूको प्रतिक्रिया लिन्छु कृपया तपाईँको परिचय दिएर भनिदिनुहोस् त नमस्कार म महेन्द्र खड्गा हो केयर नेपालको समुदाय सहयोग कार्यक्रममा मैले काम गरिरहेको छु यो दलितहरू सम्बन्धित मुद्दाहरू एकदमै तल्लो तहमा गएर हेऱ्यो भने कहाँनिर अल्झेको छ भन्ने मुद्दा सबभन्दा ठुलो हो जस्तो लाग्छ मलाई सहभोज अनि यस्ता क्याम्पेनहरू भइरहेछन् मन्दिरभित्र प्रवेश गर्ने सा यस्ता खालका धेरै क्याम्पेनहरू अगाडि उठिरहेछन् सहभोज गर्न जरुरी छैन किन छैन भनेपछि रोपाइँ अटोमेटिक सहभोज हो रोपाइँमा खुवाइने खाजा त्यो अटोमेटिक सहभोज मेरो घरको रोपाइँमा खुवाइने खाजा दुई किसिमले भन्छ दलितको घरको दलितको रोपाइँमा म जाँदैछु भने मलाई खाजा बनाइदिने मान्छे गएर दलित हुन्छ यो धेरै तल अडिएको छ यस्तो कुराहरू अब क्याम्पियन त्यो रोपाईँबाट उठाउन जरुरी छ कि सानो तपाईँको संविधान सभाबाट होइन गाउँ गाउँको रोपाईँबाट उठाउनु पर्यो यो गाउँ गाउँको रोपाईँ लेभलबाट सानो सानो तल एकदमै तलको पुस्ताबाट जस्तो बच्चाहरूलाई अगाडि खाजा कार्यक्रम थियो अहिले पनि लागु छ यो खाजा कार्यक्रम त्यो खाजा खाने बच्चाहरूमा अलिक कम भएको छ यो पहिलेको भन्दा दिनेश त्रिपाठीजी अब यो तल तलबाट यस्तो कुराहरूको विरुद्धमा वा चेतना बढाउनु पर्छ कानुनमा चाहिँ के गरिनु पर्ला होइन कानुनमा पहिलो कुरा त अन्तरिम संविधानले नै छुवाछुतलाई एउटा दण्डनीय अपराध भनेर घोषित गरिसकेको छ त्यो घोषित गर्दैमा किन कार्यान्वयन नभए होइन अब संविधान भनेको एउटा टुल भयो एउटा हतियार भयो तर संविधान सम, या कानुन आफै त्यो यथार्थमा रूपान्तरित हुँदैन त्यो रूपान्तरित हुने कसरी हो भने राज्यको राजनीतिक इच्छा शक्ति हुनु पर्यो संविधान र कानुनलाई कार्यान्वयन गर्ने र त्यसै गरी त्यो कानुन र संविधानलाई समर्थन गर्ने एउटा स्ट्रङ सिभिल सोसाइटी चाहियो सामाजिक वातावरण पनि त्यस किसिमको अनु अनुकूलको हुनु पऱ्यो जसले समाज जसले संविधानले र कानुनले जुन मूल्य र मान्यतालाई स्थापित गर्न खोजिरहेको छ त्यो मूल्य र मान्यतालाई आत्मसात गर्ने र त्यसलाई क्रियान्वयन गराउने त्यो किसिमको एउटा सामाजिक आन्दोलनको पनि आवश्यकता हुनुपर्दो हुन रहेछ खालि संविधानमा त्यो कुरो लेखिँदैमा या कानुनमा त्यो कुरा लेखिँदैमा मात्रै त्यो आप आप कुरा आपसैआप समाप्त हुने होइन तर एउटा कुरा निश्चित के हो कानून भने संविधान र कानुन एउटा प्रस्थान बिन्दु हो संविधान र कानुन नै यदि गलत छ भने फेरि त्यो कुरा बडो गाह्रो हुन्छ तर संविधान र कानुनमा त्यो कुरो लेखिसकेपछि त्यसलाई टेकेर त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया सजिलो हुन्छ त्यसलाई टेकेर तपाईँ अदालतमा पनि पार। जान सक्नुहुन्छ नेपालको मौजुदा संविधान र कानुनी व्यवस्थामा कुनै कमजोरी छ मोटामोटी रूपमा भन्यो भने खास गरेर यो जातीय भेदभावलाई निरुत्साहित गरेको छ खास गरेर अन्तरिम संविधान यो कुरामा यो कुरामा यो तो कुरामा धेरै प्रतिबद्ध देखिन्छ र छुवाछुतलाई एउटा अपराध नै घोषित गरेको छ त्यो कुरामा त्यो संविधानका अक्षर र शब्दहरू स्पष्ट छन् तर त्यसलाई राज्यले कार्यान्वयन गर्ने जुन एउटा इच्छा शक्ति हो र जुन किसिमको संयन्त्र र संरचनाहरू निर्माण हुनुपर्दथ्यो जुन किसिमको बजेटरी अलोकेसन्सहरू हुनुपर्दथ्यो जस्तो अहिले जातीय भेदभाव र छुवाछुत सम्बन्धी एउटा नयाँ कानुन आएको छ त्यो संविधानको त्यो प्रावधानलाई धारा चौधलाई एउटा यथार्थमा रूपान्तरित गर्ने दिशामा त्यो एउटा कदम हो तर के छ भने त्यो कानुन त आएको छ तर त्यो कानुनलाई कार्यान्वयन गर्नुको लागि जसरी ल इन्फोर्स गर्ने एजेन्सीलाई राज्यले उनीहरूलाई तालिमहरू दिनुपर्दथ्यो किनभने कति तर ल इन्फोर्स गर्ने एजेन्सीलाई पनि त्यो कानुनको बारेमा थाहा छैन सोसाइटी एट लार्जलाई थाहा छैन कि त्यस्तो कानुन बनिसकेको छ एकैछिन म आउति जी के जवाफ लिन्छु जुन कार्यान्वयन गर्ने प्रतिबद्धता राज्यसँग हुँदैन भनेर उहाँले भन्नुभयो त्यही हो कानुन भएर पनि काम नहुने एउटा भ्रम के पर्नुहुन्न भने धेरै मान्छेलाई के भ्रम छ भने बिस सालदेखि नै छुवाछुत भेदभाव विरोधी कानुन थियो नेपालमा भन्ने भ्रम छ त्यो कुरा सत्य होइन मुलुकी एनको अदलको दस नम्बर थपेर त्यहाँ के गरिएको थियो त भने परम्परादेखि चलिआएको कुरालाई चाहिँ भेदभाव मानिने छैन भनेर त्यसलाई काटिएको थियो त्यस कारण नेपालमा छुवाछुत भेदभाव विरोधी कानुन नै थिएन यथार्थमा बल्ल अडसाठी साल जेसमा आएपछि मात्रै हामीले नै संसदबाट एक एक मतले एक मतले बल्ल एउटा कानुन पारित भएको छ त्यसकारण ने नेपालमा लोकतान्त्रिक आन्दोलन सुरु भएको साठ साठी सत्तरी वर्षसम्म पनि कानुन नै छैन यथार्थ यो हो त्यसमा अब बल्ल कानुन आएको छ अब चाहिँ अब चाहिँ प्रश्न कहाँ उठ्छ त कानुन आइसकेपछि भने राज्यले त्यो कानुन लागू गर्नका कानु निम्ति प्रतिबद्ध प्रतिबद्ध भएर दृढ भएर होइन दृढ इच्छा शक्तिका साथ लागि पर्छ कि पर्दैन अब यो चुनौती बल्ल सुरु भएको छ अहिले चाहिँ लागि पर्छ कि पर्दैन होला तपाईँले के देख्नु भएको छ अहिले पनि अहिले पनि पुरानो मानसिकता छ एकदम ठिक कुरा हो मेरै पार्टीको नेताले गर्नु भएको छ उहाँको प्रधानमन्त्रीको धारणा मात्रै ठिक भएर त भएन हुँदो रहेछ के भने सिस्टम सिँगै कस्तो छ भनेर हेर्नुपर्ने रहेछ राजनीतिक नेताहरूले भाषण गर्दाखेरि त भनिहाल्छन् उनीहरू एकजनाले छुवाछुत नमान्नु त कुनै ठुलो कुरा भएन तर त्यो लागु गर्ने संयन्त्र कहाँ आउँछ सुरक्षा निकायमा आउँछ लागु गर्ने संयन्त्र कहाँ आउँछ प्रशासनमा आउँछ र कर्मचारीहरूमा आउँछ र नेपालको लामो समयको इतिहासमा कर्मचारी तन्त्र कस्तो छ त भने अन्यथा नलागोस् कि पुरै पुरानो प्रणालीबाट प्रशिक्षित भएको कर्मचारी तन्त्र छ त्यसले कतै न कतैबाट लागु गर्नको निम्ति बाधा सिर्जना गरिदिन्छ कैयौँ <laughs> उजुरी गर्न गइएका दलितहरूलाई चाहिँ पुलिस थानामै कुटेर पठाइएका उदाहरणहरू पनि छन् उल्टो होइन कुटेर पठाइएका उदाहरणहरू पनि छन् हामीले त्यो भोगेका छौँ होइन त्यसले गर्दाखेरि सिङ्गो प्रशासन यन्त्र सिङ्गो राजनीतिक यन्त्र र सिङ्गो चाहिँ सुरक्षा यन्त्र त्यसप्रति प्रतिबद्ध भएर लाग्छ कि लाग्दैन भन्ने कुरा धेरै ठुलो महत्त्वको विषय हो अब त्यस भए प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल यहाँ अगाडि हुनुहुन्छ तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ त्यो लागू गर्न वा आहुतिजीले शङ्का गर्नुभएको जस्तो त्यो लागु गर्न चाहिँ पुरानो तरिकाबाट प्रशिक्षित संयन्त्र भाले गाह्रो हुन्छ माननीय सभासदज्यूले सायद के अरे उहाँहरूको पार्टी र पोलिटिक्स गर्दा पनि बहिले भित्र र बाहिर बसेर जुन निर्णय गर्ने परिपाटी थियो भन्नुभएको थियो त्यति बेलाको कुरा गर्नुभयो होला जस्तो लाग्छ मलाई लाग्छ अहिलेको प्रशासन यन्त्र त्यस्तो छैन अहिले कार्यान्वयन गर्न प्रतिबद्ध छ त्यसो भने अरू अरू सहभागीको म एकैछिन पुगेँ है त फेरि मेरो नाम चाहिँ बाबुराम आचार्य हो मेरो घर चाहिँ नान भुर्तीमा पर्छ आ, मेरो क्वेसन चाहिँ हाम्रो सभासचिवलाई छ अनि के हो भन्दा अब भदौ महिनादेखि अहिलेसम्म हाम्रो चाहिँ देशमा जगन्ने यो जातीय छुवाछु सम्बन्धीको दुईवटा घण्डाहरू चाहिँ घटे जस्तै कर्णाली अञ्चलमा चुलो छोएको निम्ति एकजना दलितको हत्या भयो त्यो दलितलाई चाहिँ राष्ट्रिय सम्मान उहाँले पाउनु भयो होइन अब हाम्रो दैलेखमा पनि सेते दमाईको हत्या भयो उहाँको चाहिँ खोइ कुनै सहित अथवा कुनै केही त्यस्तो नाम निशाना कुनै केही पनि आएन होइन अब कर्णाली अञ्चलको दलित र दैलेखको दलितमा पनि उहाँ चाहिँ कुन प्रकारको दलित हो दो। हाम्रो दैलेखको सेते दमाई चाहिँ कुन प्रकारको दलित हो है म जवाफ विभेदका कुरा है बाबुरामजी म जवाफ लिइहाल्छु आहुतीबाट होइन यो विषयमा के भयो भने यहाँ निश्चित रूपमा कमजोरी भएको छ दैलेखमा घटना घटिसकेपछि जुन स्तरमा त्यसको विरोध र जुन स्तरमा त्यसलाई न्याय पाउनका निम्ति जुन स्तरमा राजनैतिक पहल गरिनु पर्थ्यो त्यो काममा सभासदहरूबाट पनि कमजोरी भएको छ म आफै पनि स्वीकार्न चाहन्छु र चाहिँ राजनीतिक दलहरूबाट पनि कमजोरी भएको छ हामी सबैबाट कमजोरी भएको छ त्यसबाट शिक्षा लिएर नै जब कालीकोटमा मनवीर विश्वकर्माको हत्या भयो त्यसपछि हामी सबै एक ढिका भयौँ दलित सभासदहरू पनि र संविधान सभाभित्र रहेका न्यायप्रेमी गैरदलित सभासदहरू पनि हामी सबै एक ठाउँमा भयौँ र संसदलाई अवरुद्ध गर्ने देशव्यापी रूपमा चक्काजाम गर्ने र नेपाल बन्दको घोषणासम्ममा हामी जो गयौँ अब हामीले प्रक्रिया सुरु गरेका छौँ र हामीले अब विगतका त्रुटिहरूलाई सच्याउँदै यो दिशामा हामी पहल गर्छौँ र यही दैलेकै सन्दर्भमा पनि दैलेकै सन्दर्भमा पनि हामी सरकारसँग फेरि छुट्टै वार्ता गर्ने पक्षमा अहिले छौँ नयाँ संविधानमा दलितको मुद्दाका बारेमा छलफल गर्दैछौँ पछाडिपट्टि म उहाँको है मेरो नाउँ हिमबहादुर शाही दैलेख चामुन्डा हो यो छुवाछुत सम्बन्धमा हिन्दू संस्कृतिको वेद उपनिषद्मा पनि कहीँ पनि छुवाछुतको अन्तर पाइँदैन र यसलाई अन्तत्वगत अन्त गर्नुको निमित्त दुईवटा मात्र म उपाय भन्न चाहन्छु सबभन्दा पहिलो उपाय भनेको चेतना हो चेतना शिक्षाबाट उपार्जन हुन्छ आउँछ अहिलेसम्म कुनै पनि नेपालको पाठ्यक्रममा कुनै पनि चाहिने शिक्षाको क्षेत्रमा छुवाछुत अन्तको लागि त्यहाँ विधिवत रूपमा कुनै पाठ्यक्रमसम्म ल्याइएको छैन जानकारी गराइएको छैन त्यो चाल्नु पर्दछ भने अर्को ठुलो भनेको कुरा भर पर्दो कानुनको निर्माण हुनुपर्दछ दुइटै कुराको अभावले छुवाछुत अहिले पनि विद्यमान छ म आहुतीजीलाई प्रश्न गर्छु संविधान सभाको म्याद थप्नको निमित्त छ सय एकजना सभासद् सभामुख छोडेर छ सयजना आमरण अनुसन्धान बस्न सक्नुहुन्छ धरना दिन सक्नुहुन्छ रिलेसन अनसन गर्न सक्नुहुन्छ जुलुस गर्न सक्नुहुन्छ छुवाछुतलाई अन्त गर्नु पर्यो भनेर तपाईँ एक दिन पनि चाहिने सदनमा गएर आमरण अनसन चटप्लिट मार्नुभन्दा आठ वर्ष अवधि मात्रै थप्न गएको हो यो प्रश्न मेरो उहाँसँग छुवाछुत भेदभाव अहिले अन्त गर्नु पर्यो भनेर आमरण अनसन त गर्न मिल्दैन कुरा बुझ्नुभयो त किनकि हामीले जतिसुकै कुरा गरे पनि यसले केही समय लिन्छ तीव्र रूपमा घटाउँदै जाँदाखेरि पनि केही वर्ष लिन्छ त्यसपछि केही नेपाली समाज कल्पना गर्न सक्नुहुन्छ कि सिँगै नेपालमा ने ने म सक्दिनँ ठिक व्यवस्था स्थापना गर्न सकियो भने तो यो ऱ्यापिडली घट्न चाहिँ सम्भव छ नेपालमा पुरै छुवा नयाँ संविधानको व्यवस्थामा दलित अधिकारलाई ग्यारेन्टी गर्न सकियो भने न्यूनतम पनि हामी बिस तिस वर्षको बिचमा हामी प्रगति गर्न सक्छौँ हुन्छ नयाँ संविधानमा यो छुवाछुत मुक्त नेपाल हुनका लागि के हुनु पर्ला म यहाँका स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूबाट विचार लिउँ मेरो नाम अमरवार थापा म नेकपा एमालेको जिल्ला कमिटीको अध्यक्ष हो अलि अगाडि एकजना सहभागीले के भन्नुभएको थियो भने जातीय छुवाछुतका कतिपय व्यवहारगत समस्याहरू कानुनी प्रक्रियासम्म पुग्नुभन्दा अगाडि नै राजनीतिक दलहरूले त्यसलाई चाहिँ मिलाउँछन् भनेर भन्नुभएको थियो तपाईँहरू मिलाउनुहुन्छ हो त्यसरी त्यसमा राजनीतिक दलहरू भन्दा पनि त्यो त्यो चेतना स्तर उठाउनमा अहिले पनि राजनीतिक पार्टीका नेताहरूले कसैले त्यस्तो किसिमको इन्कार गरेर हिँड्दैन त्यो गलत हो भनेर नै हामीले जाने प्रचार गरिरहेका हुन्छौँ र ती दलित बस्तीहरूमा गएर हामी बसेका हुन्छौँ खाएका हुन्छौँ नमस्कार मेरो नाम कर्ण बस्नेन म एकी नेकपा माओवादी पार्टीको सह इन्चार्ज छ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई नयाँ संविधानमा ताकि जातीय भेदभाव छुवाछुत कुरो अन्त्य होस् अब नयाँ संविधानमा पहिलो दलित जातिहरू जो पीडित जातिहरू छ उसलाई राज्यले भरपुर अवसर दिनुपर्छ राज्यमा उसको पहुँचको निम्ति भरपूर अवसर दिनुपर्छ जो दलित जातिहरू छ आर्थिक रूपले असाध्यै विपन्न छन् होइन उनीहरूलाई राज्यमा आर्थिक उन्नतिको निम्ति त्यो अवसर राज्यले दिनुपर्छ र अर्को उनीहरूको जो भेदभाव छ जातीय भेदभाव त्यो भेदभावलाई अन्त्य गर्नुको निम्ति अधिकार राज्यले प्रदान गर्नुपर्छ र त्यसलाई एउटा राजनीतिक नाराको रूपमा होइन ना। त्यसलाई एउटा सामाजिक मुभमेन्टको रूपमा पनि हामीले अगा अगाडि बढाउन सक्यौँ भने कर्मश यसलाई हामी अन्त गर्न सफल हुनेछ भन्ने मलाई घास कर्णज एकदम धन्यवाद म भूपेन्द्र बहादुर साई नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सचिव जातीय विभेदको रूपमा दलितहरूकै बिचमा एउटा हिन्ताबोध विगतको परम्परा हेर्ने हिंताबोधले उहाँहरू ग्रसित हुनुहुन्छ जस्तै मान्य सभासदज्यू त्यहीँ बस्नुभएको छ उहाँले आफ्नो पछाडि कास्ट रूपमा दुलाल लेख्नु भएको छ न उहाँले चाहिँ सार्की पनि लेख्नु भएको छैन दबाई पनि लेख्नु भएको छैन जो यसरी हिन्ताबोधको रूपमा हिजो राज्यको संरचनाले गर्दाखेरि हिन्ताबोध को रूपमा उहाँहरूले आफ्नो वास्तविक जातहरूलाई लुकाएर जो प्रस्तुत हुनुभएको छ त्यसको अन्त हुनुपर्छ किनभने एउटा दलित को आ, बच्चा नै डक्टर बन्नसक्छ इन्जिनियर बन्न सक्छ सभासद बन्न सक्छ भन्ने आफ्नो खुलस्त जातको पहिचान गऱ्यो भने तल्लो स्तरको दलितहरूलाई पनि एउटा त्यो तेव प्रेरणा मिल्छ भन्ने म भन्न चाहन्छु धन्यवाद अवतीजी तपाईँको लागि प्रश्न पनि थियो र यहाँका राजनीतिक दल यहाँ रहेर काम गर्ने राजनीतिक दलका प्रतिनिधिहरूको विचार सुन्दा पनि स्तर बढाउनु पर्यो अर्थोपार्जन गर्ने उपाय हुनु पऱ्यो त्यो भयो भने यस्तो जातीय भेदभाव कम हुन्छ र पछि हट्छ भनेर भन्नुभयो कुरो त्यही हो उहाँले मोटामोटी त ठिकै कुरा गर्नुभएको छ म मेरो बारेमा उठेको प्रश्नको म जवाब दिन चाहन्छु पहिलो कुरा चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने कालमा र राणा कालमा दलितहरूलाई आफ्नो थर लेख्न दिइँदैनथ्यो त्यो अधिकार छेत्री बाहुनले मात्रै पाउँथे त्यस कारणले उनीहरूले पहिला दलितहरूले आफ्नो जात लेख्न बाध्य थिए तर बुझ्नुपर्ने कुरा के हो त भने अधिकांश पाहाडे दलितहरूको थर गोत्र छेत्री ब्राह्मणसँग मिल्दछ उनीहरूको वंशीय परम्परा एउटै हो त्यसकारणले दलितले आफ्नो थर लेख्न नपाउने ठकुरीले ठकुरी थर किन नलेखेको शाही किन लेखेको उसले ठकुरी लेखे हुन्थ्यो नि त ब्राह्मणले ब्राह्मण थर लेखे हुन्थ्यो नि त उसले किन रेग्मी लेखायो होला उसले किन रेजाल लेखायो होला त्यही अधिकार छेत्री ब्राह्मणले पाउने त्यही अधिकार दलितले चाहिँ आफ्नो थर लेख्न नपाउने हुन्छ यो कुरा मिल्दैन जहाँसम्म जात ढाँट्ने कुरा हो जात ढाँट्यो भने त्यो अपराध हो जात ढाँट्ने कसैले गर्नु हुँदैन ढाँटेर सम्भव पनि छैन कहाँ ढाँट्ने आफूलाई नचिने ठाउँमा त ढाँट्ने गाउँमा कहाँ ढाँट्ने सबैले चिनेको हुन्छ त्यस जात ढाँट्ने भन्ने कुरा अर्कै हो थर लेख्ने भन्ने कुरा अर्कै हो त्यस कारण दलितहरूले थर लेख्न पाउनुपर्छ जात चाहिँ ढाँट्नु हुँदैन यो कुरा चाहिँ सही हो यसरी बुझ्नुपर्छ र मेरो थर दुलाल हो म दुल्लुबाट गएको पुर्खाहरूको सन्तान हुँ र उनीहरूको थर दुलाल हुन्छ दुलाल बाहुनको थर पनि हुन्छ दुलाल जैसीको थर पनि हुन्छ दुलाल छेत्रीको थर पनि हुन्छ सार्कीको थर पनि हुन्छ कामीको थर पनि हुन्छ यो कुरो बुझ्नुपर्छ थर लेख्नु मेरो अधिकार हो यो अधिकार मलाई कसैले खोज्न सक्दैन यसरी बुझ्नुपर्छ पहिलो कुरा दोस्रो कुरा छुवाछुत भेदभावको अन्त हुनका निम्ति छुवाछुत भेदभावलाई मात्रै अन्त गर्छु भनेर हुँदैन एउटा हलीले दिनभरि गोरु जोतेर साँझमा आँगनमा मालिकको आँगनमा बसेर पन्ध्रमुठी पिठो थापेर उसले घर गुजारा गर्नुपर्छ भने त्यो हल्लीले त्यो मालिकको आँखामा आँखा जुदाएर मलाई छुवाछुत भेदभाव गर्न पाइँदैन भन्न सक्छ सक्दैन तब मात्रै सक्छ जब उसको उससँग ज्योति खाने जमिन हुन्छ तब मात्रै सक्छ जब उसको पनि बोलिदिने पुलिसमा कोही हाकिम हुन्छ तब मात्रै सक्छ उसलाई अन्याय अत्याचार भयो भने संसदमा कुरा उठाइदिने उसको सांसद हुन्छ त्यस गर्दाखेरि यो समस्या सबै कुरासँग जोडिएको छ आर्थिक कुरासँग जोडिएको छ राजनैतिक प्रतिनिधित्वको कुरासँग जोडिएको छ पचहत्तर जिल्लामा एउटा सिडिओ दलित छैन पचहत्तर जिल्लामा एउटा एसपी दलित छैन पचहत्तर जिल्लामा बल्लबाट एउटा जिल्ला न्यायाधीश बन्न पुगेको छ अनि त्यसमा के नयाँ संविधान बनेपछि दलितले जोत्ने जमिन तपाईँहरूको आवाज उठाउने सभासद सांसद संसदमा र जिल्ला अधिकारीहरू हुन्छन् त हो हामीले त्यस प्रकारको संविधानको ड्राफ्ट गर्दैछौँ त्यो कुरा सत्य हो यदि त्यसो हुनु सकेन भने दलितको पक्षमा संविधान बन्न सक्दैन त्यसकारणले हामीले त्यो प्रकारको संविधानको ड्राफ्ट तयार गर्दै नै छौँ के हुन्छ त्यस भए त्यस्तो त्यो तपाईँले ड्राफ्ट गरेको संविधानमा चाहिँ के के हुन्छ प्रावधान अहिलेसम्म व्यवस्था भएकोमा साझा सहमतिको आधारमा सबै पार्टीको सहमतिको आधारमा अहिलेसम्म भएको व्यवस्था के छ त भने जमिन नभएका दलितहरूलाई एकपटकका निम्ति जमिन उपलब्ध गराउने आवासविहीन दलितहरूका निम्ति आवासको व्यवस्था गर्ने दलित विद्यार्थीहरूलाई छात्रवृत्तिसहित नि शुल्क शिक्षा प्राथमिकदेखि तहसम्म दिने त्यसै गरी सेना प्रहरी र निजामती सेवामा दलितहरूका निम्ति समानुपातिक ढङ्गले उनीहरूको रोजगारीको ग्यारेन्टी गर्ने त्यो भनेको जनसङ्ख्याको आधारको आधारमा समानुपातिक ढङ्गले चाहिँ उपस्थितिलाई ग्यारेन्टी गर्ने त्यस गरी राजनीतिक प्रतिनिधित्वको हकमा केन्द्रमा र चाहिँ प्रदेशमा र चाहिँ स्थानीय निकायमा समानुपातिक र केन्द्रमा समानुपातिकमाथि तिन प्रतिशत थप क्षतिपूर्ति र रा राज्यमा चाहिँ पाँच प्रतिशत थप क्षतिपूर्तिको व्यवस्था गर्ने होइन यी व्यव व्यवस्थाहरू अहिले साझा सहमतिमा संविधानको मस्यौदामा परिसकेको छ अझ हामी त्यसमा थप व्यवस्था गर्नका निम्ति प्रयत्न गरिरहेका छौँ र छुवाछुत भेदभावको सन्दर्भमा नयाँ संविधानमा दुईवटा उपलब्धिहरू भएका छन् साझा सहमतिमा मैले म माओवादी पार्टीको कुरा गरिरहेको छैन माओवादी पार्टीको त अझ धेरै ठुला मागहरू थिए यो सबै पार्टीको साझा धारणाको मात्रै कुरा गरिराखेको छु साझा धारणा के भएको छ छुवाछुत भेदभावको सन्दर्भ भने छुवाछुत भेदभावलाई गम्भीर सामाजिक अपराधको रूपमा स्वीकार गर्ने पहिलो कुरा दोस्रो कुरा कुनै पनि स्थानमा कुनै पनि प्रकारको छुवाछुत भेदभाव गर्न नपाइने यो दुईवटा मुख्य कुरा चाहिँ छुवाछुत भेदभावको महलमा राखिएको छ त्यसकारणले समग्रतामा हेर्दाखेरि अहिलेसम्म साझा सहमति भएका दलितका सन्दर्भको मुद्दा र त्यसमा थप गर्नुपर्ने मुद्दाहरूलाई यदि हामीले सङ्गठित रूपमा नयाँ संविधानमा राख्न सक्यौँ भने दलितको समग्र जीवनमा नै त्यसले हस्तक्षेप गर्छ र त्यसले प्रगतितिर लान सम्भव छ भनेपछि दिनेश त्रिपाठी यति भयो भने कुरो मिल्ला होइन उहाँले उठाएको कुराहरू समग्रमा ठिक छ पहिलो कुरा त के छ भने यो जातीय छुवाछुतको जुन कुरा छ त्यो एउटा डिसइम्पावरमेन्टको प्रोसेससँग जोडिएको छ त्यस कारण के छ भने एउटा त छुवाछुतलाई दण्डनीय बनाउने कुरा त छँदैछ त्यो दण्डनीय बनाइ पनि सकिएको छ त्यस त्यसअनुसारको कानुन पनि पास भइसकेको छ तर त्यतिले मात्रै समस्या सम्भव हुँदैन सबभन्दा ठुलो कुरा त के छ भने जुन राज्य छ त्यो राज्यमा दलितहरूको पर्याप्त सहभागिता हुनु पऱ्यो राज्यमा दलितहरूको पर्याप्त स्वामित्व पनि हुनु पऱ्यो दलित यो फिल गर्नु पऱ्यो कि मुलुक त हाम्रो हो तर राज्य पनि हाम्रो हो स्टेट पनि हाम्रो हो अहिले उहाँले ठिक भन्नुभयो कि दलितहरूको पर्याप्त सहभागिता छैन अहिले संविधान सभामा चाहिँ सहभागिता भयो तर जुन ब्युरोक्रेटिक स्ट्रक्चर छ त्यसमा त्यो सहभागिता छैन त्यसकारण दुई तिनवटा कुराहरू आगामी संविधानमा सुनिश्चित हुनु जरुरी छ कर्मचारी संयन्त्रमा पनि दलित समुदायको पनि समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने तपाईँको राय हो तर एक दुईवटा अरू कुराहरू पनि निवेदन गर्न चाहन्छु म एउटा के भन्न चाहन्छु भने कि जुन इकोनोमिक सोसल एन्ड कल्चरल राइट आर्थिक सामाजिक र सांस्कृतिक अधिकार पनि संविधानमा सुनिश्चित हुनु जरुरी छ राजनीतिक अधिकार त सुनिश्चित हुनु जरुरी छ छ त्यसका साथसाथै के छ भने आर्थिक सामाजिक र सांस्कृतिक अधिकार पनि संविधानमा सुनिश्चित हुनु जरुरी छ र अर्को कुरा के छ भने जुन आर्थिक सामाजिक र सांस्कृतिक अधिकार छ त्यसलाई जस्टिसेबल जस्टिसेबल अर्थात् न्याययोग्य भनेको के छ के छ भने कि संविधानमा लेख्ने मात्र होइन जस्तो तपाईँले संविधानको यो निर्देशक सिद्धान्त अन्तर्गत राख्नुभयो भने त्यसले धेरै ठुलो पर्पज सर्भ गर्दैन त्यसलाई के छ भने मौलिक हकमा राख्नु पर्यो र न्यायपालिकालाई सक्षम र प्रभावकारी बनाउनु पर्यो र ती अधिकारहरूको हनन भएको स्थितिमा न्यायपालिकाले हस्तक्षेप गरेर ती अधिकारहरूको कार्यान्वयन गर्ने क्षमता पनि न्यायपालिकासँग हुनु पर्यो किनभने अधिकारहरूको घोषणा गर्नु मात्रै पर्याप्त छैन ती अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्नु पनि जरुरी छ लागू गर्नु पनि जरुरी छ र राज्यलाई ती कानुनहरू लागू गर्न बाध्य गराउने संयन्त्र पनि हुनु जरुरी छ त्यो अन्तिम तपाईँले पार्टी संयन्त्रको कुरा गर्नुभयो राज्य संयन्त्रमा पनि प्रतिनिधित्व छैन भनेर भन्नुभयो न्यायपालिकाको कुरा दिनेशजीले उठाउनुभयो त्यहाँ पनि हस्तक्षेप चाहिने हो कि तपाईँहरूलाई समग्र क्षेत्रमा राज्यका समग्र निकायहरूमा मैले भनिहालेँ नि इतिहासमा पहिलोपल्ट दुई हजार छैसाठी सालमा आएपछि मात्रै एकजना जिल्ला न्यायाधीश नियुक्त हुनुभयो ए एकजना दलित भनिसकेपछि हामी कहाँ छौँ हामीलाई मलाई कस्तो लाग्छ भने गैर दलित बुद्धिजीवीहरूलाई पनि पोल्नुपर्ने हो यो विषयले जस्तो लाग्छ मलाई कसरी न्याय पाउँछ कसरी न्याय पाउँछ दलितले पुलिसमा गयो आफ्नो मान्छे कोही छैन हप्काउने मान्छेहरू मात्रै छन् न्यायालयमा गयो हप्काउने मान्छेहरू मात्रै छन् उसले कसरी न्याय पाउन सक्छ त्यस कारणले समग्र क्षेत्रमा नै दलितको प्रतिनिधित्वलाई सुनिश्चित नगरेसम्म यो प्रक्रियाले तीव्रता पाउँदैन हस् म यहाँनिर टुङ्ग्याउँछु आजको बहस छुवाछुत र जातीय भेदभाव अन्त्य गर्न तपाईँलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ त तपाईँ आफ्नो प्रतिक्रिया साहसवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर प्रतिक्रिया लेखी छैसठी सतहत्तरमा पठाउन सक्नुहुन्छ भने आजको कार्यक्रम र हाम्रा नियमित बहसका बारेमा प्रतिक्रिया पठाउन हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्टबक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके नयाँ संविधानमा दलितका मुद्दा साझा सवालको यो बहसमा सहभागी भइदिनु भएकोमा सभासद लेखक माओवादी नेता आहुति र अधिवक्ता दिनेश त्रिपाठी अनि दैलेखको नारायण नगरपालिकामा तयार हुँदै गरेको यो कार्यक्रमका यहाँ उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार